हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो YouTube च्यानल A to Z टेक्नोलोजी। आजको यस भिडियो अन्तर्गत रहेर मैले क्यानाडियन फर्मेटमा ड्राइभिङ CV हजुरलाई डाउनलोड लिंक सहित दिनेछु। मैले दिएको डाउनलोड लिंकबाट तपाईले क्यानाडियन फर्मेटमा ड्राइभिङ CV लाई डाउनलोड गरेर एकदमै सजिलो तरिकाले आफ्नै मोबाइलबाट एकदमै सजिलो तरिकाले एडिट गरेर तपाईले त्यो CV लाई आफ्नो बनाउन सक्नुहुनेछ। तर त्यो डाउनलोड गरिसकेपछि तपाईले विदाउट पासपोर्ट त्यो फाइल खुल्दैन। मैले पासपोर्ट राखेको छु, त्यो पासपोर्टको लागि तपाईले यो भिडियो कन्टिन्यू हेर्नु होला। यो पासपोर्ट मैले यसै भिडियोको कुनै भागमा भनेको छु। त्यो डाउनलोड गरिसकेपछि त्यो पासपोर्ट तपाईले हानेर खोल्नुभयो भने त्यो फाइल खुल्छ। त्यो क्यानाडियन फर्मेटको CV फाइललाई तपाईले एडिट गरेर प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक र शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। अब आउने बाँकीका दिनहरुमा मैले कुनै पनि कामको लागि हामीलाई कस्तो टाइपको CV को आवश्यक पर्छ, कभर लेटरको आवश्यक पर्छ, त्यो सम्बन्धी सम्पूर्ण भिडियोहरु बनाउने छु र डिफरेन्ट कामहरुको डिफरेन्ट टाइपको CV फर्मेट र कभर लेटर फर्मेट हजुरलाई मैले फ्रीमा A to Z टेक्नोलोजी च्यानलको माध्यमबाट डाउनलोड लिंक सहित प्रोवाइड गर्ने छु। सो सर्वप्रथम त मैले तपाईलाई देखाएँ कि मैले दिएको ड्राइभिङ फर्मेटको CV लाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ त डाउनलोड गरिसकेपछि है। डाउनलोड गर्ने तरिका पनि मैले सिकाउँछु, एकदमै सजिलो मेथड रहेको छ। सो डाउनलोड गरिसकेपछि तपाईले त्यसलाई एडिट गर्नको लागि के गर्नु होला भने तपाईको डाउनलोड फोल्डरमा जानु होला। सो तपाई आफ्नो फाइल म्यानेजरमा आइसकेपछि अब तपाईले डकुमेन्ट DOCS फोल्डर छ, यो फोल्डर छ, यसमा पनि हेर्न सक्नुहुन्छ र या तपाईले फोल्डरमा गएर तपाईको डाउनलोड फोल्डर हेर्नु होला। त्यहाँनिर तपाईको डाउनलोड भएको फाइल आउँछ हैन। त्यसपछि मैले यो डस फाइललाई खोले हैन। यहाँनिर जति पनि PDF र वर्ड फाइलमा तपाईको मोबाइल डिभाइसमा फाइलहरु रहेको छ त्यो सम्पूर्ण फाइलहरुलाई यो डस फाइलले यहाँनिर देखाउँछ। ड्राइभिङ क्यानाडा CV फर्मेट लेखेको छु, यस्तो फर्मेट तपाईकोमा डाउनलोड हुन्छ हैन। अब यसलाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ त त्यसको लागि तपाईले यसमा एकचोटी क्लिक गर्नु होला, यसरी चेकमा हैन। यदि तपाईले आफ्नो मोबाइल डिभाइसमा वर्ड फाइल इन्स्टल गर्नु भएको छैन भने पहिला चाहिँ प्ले स्टोरमा गएर वर्ड फाइललाई चाहिँ इन्स्टल गर्नु होला है। प्ले स्टोरमै अवेलेबल छ, फ्री एप्लिकेसन हो। वर्ड फाइललाई इन्स्टल गर्नु होला। त्यसपछि तपाईले यहाँनिर चेक लागिसक्यो हैन। अब तपाईले यहाँनिर मोरमा क्लिक गर्नु होला र ओपन इन अनअदर एपमा क्लिक गर्नु होला। ओपन इन अनअदर एप। त्यसपछि तपाईले वर्ड फाइललाई सिलेक्ट गर्नु होला। वर्ड फाइलबाट हामीले PDF लाई ओपन गर्ने है। वर्ड फाइललाई सिलेक्ट गर्नु होला। अब यहाँनिर यो CV रहेको छ, यो ड्राइभरको CV हो, हेर्न सक्नुहुन्छ है तपाईले। यहाँनिर जुन मैले माथि यो A to Z टेक्नोलोजी लेखेको छु नि, यो ठाउँमा तपाईले आफ्नो फर्स्ट नेम र लास्ट नेम लेख्ने हो, थर्ड र तपाईको नाम है, पहिला नाम अनि थर्ड। त्यसपछि तपाईले यहाँनिर मैले नेपालगञ्ज लेखेको छु, यसमा तपाईले आफ्नो जिल्लाको सिटी लेख्ने हो, कुन सिटी हो तपाईको, र कन्ट्री त नेपाल भइहाल्यो हैन। तपाई जहाँ हुनुहुन्छ त्यही लेख्नु होला र तपाईले जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको आफ्नो कन्ट्याक्ट नम्बर र इमेल आइडी यहाँ दिनु होला। त्यसपछि जोब डिस्क्रिप्सन हुन्छ एउटा हैन, जोबको बारेमा। यो जोब डिस्क्रिप्सन मैले यहाँनिर लेखेर दिएको छु, सायद तपाईले चेन्ज गर्नु पर्दैन। यसमा तपाईले अझै म भन्दा पनि बेटर गर्न चाहनुहुन्छ भने केही कुराहरुलाई तपाईले एडिट गरेर तपाईले यहाँनिर एडिट गर्न सक्नुहुन्छ, यो पढ्न सक्नुहुन्छ हैन। त्यसपछि वर्क एक्सपिरियन्सको कुरा आयो। वर्क एक्सपिरियन्समा मैले यहाँनिर 2010 टु 2000 यहाँनिर फर्स्टमा देखाएँ है। 2008 बाट 2010 सम्म मैले कालिका कन्स्ट्रक्सनमा चितवन नेपाल गरेको छु हैन। तपाईले जहाँ गर्नुभएको छ त्यो एक्सपिरियन्स तपाईको यहाँनिर राख्नु होला र यहाँनिर त्यसको बारेमा स्किलहरु यहाँनिर केही पनि खासै चेन्ज गर्नु पर्दैन ड्राइभिङको बारेमा हो भने। र अर्को सेकेन्ड मैले 2010 देखि 2024 सम्म भाट भटनीको ड्राइभिङ गरेर आएको छु हैन। त्यसकारणले गर्दाखेरि मैले भाट भटनी नेपालगञ्ज लेखेँ। तपाईले जुन ठाउँबाट तपाईले ड्राइभिङ र जुन कम्पनीमा तपाईले ड्राइभिङ गर्नुभएको छ त्यो चाहिँ लेख्नु होला। यहाँनिर तपाईको कम्पनीको नाम र तपाईले त्यो सिटीको नाम यहाँनिर लेख्नु होला र त्यसको स्किलहरु खासै तपाईले चेन्ज गर्नु पर्दैन। अदरवाइज चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ, यो खासै तपाईले चेन्ज गर्नु पर्दैन है। त्यसपछि
त्यसपछि तपाईको स्किलको कुरा आयो। स्किलमा पनि लगभग खासै चेन्ज गर्नु पर्दैन हैन। तपाईले अब बेसिक सिक्नु भयो होला कम्प्युटर हैन माइक्रो अफिस एक्सेल पावर पोइन्ट फोटोसप के सिक्नु भएको छ। यसमा अझै पनि अरु केही थप्नु सिक्नु भएको छ भने तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ। टेक्निकल लाइन टाइपिङको यही हो हैन। अटोमोटिभ अलिकति हुनै नै पर्यो हैन। अनि अलिकति इलेक्ट्रोनिकको बारेमा पनि जानेकै हुनु पर्यो। अलिकति कहीं तारसार छुटेको भएपछि तपाईले हैन रिपेयर गर्न सक्नु पर्यो, त्यो पनि जानेकै हुनुपर्छ। र कस्टमर सर्भिस पनि तपाईसँग हुनु पर्यो। जुन कस्टमरसँग बोल्ने शैलीहरु हुन्छ हैन त्यो पनि तपाईसँग हुनै पर्छ हैन। अरु ड्राइभिङ त ड्राइभिङ नै भइहाल्यो हैन। अझै पनि तपाईले यसमा केही थप्न सक्नुहुन्छ। यसलाई पनि खासै तपाईले चेन्ज गर्नु पर्दैन। अब प्रोफेसनल सोशल जो छ यसमा पनि तपाईले केही चेन्ज गर्नु पर्दैन है। यहाँनिर जुन मैले दिएको छु यो तपाईले ढुक्क भएर यही राख्दा हुन्छ, केही खासै चेन्ज गर्नु पर्दैन। ड्राइभिङको लागि ड्राइभरको सिभी बनाउँदै हुनुहुन्छ भने। ल्याङ्ग्वेजको कुरा आयो। ल्याङ्ग्वेजमा नेपाली र इंग्लिश त हाम्रो हुनु नै पर्यो हैन। त्यसपछि फ्लोटिङ इन रिडिङ राइटिङ लिसनिङ स्पिकिङ हैन यो हुनु नै पर्यो। अनि सेकेन्ड ल्याङ्ग्वेज हाम्रो हिन्दी नै तपाईले राख्न सक्नुहुन्छ। यसमा तपाईले स्पिकिङ गुड पनि राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईको एडुकेसन तपाईले कति पास गर्नुभएको छ, तपाईले कति पढ्नु भएको छ हैन, +2 गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, डिग्री गर्नुभएको छ या एसएलसी पास मात्रै हुनुहुन्छ भने पनि तपाईले कुन सालमा पास गर्नुभएको यहाँनिर तपाईले आफ्नो साल लेख्ने। यदि सालमा जस्तै मैले 2002 मा 10 पास गरेको लेखेको छु हैन। यस्तै तपाईले 2014 15 18 मा कति पास गर्नुभयो, ब्याचलर पास गर्नुभयो, +2 पास गर्नुभयो, के गर्नुभयो यहाँनिर त्यो लेखेर स्कुलको नाम यहाँनिर लेख्नु होला। तपाईले पास गरेको स्कुलको नाम र त्यो जिल्ला अनि नेपाल त नेपाल भइहाल्यो हैन। यसरी तपाईले यो फर्मेटलाई एडिट गरेर युज गर्न सक्नुहुन्छ। अब यसलाई एडिट गर्ने तरिका मैले देखाएँ। अब तपाईले यो वर्ड फाइलमा खोल्नुभयो तर यहाँनिर अब एडिट हुँदैन है। अब यसलाई एडिट हामीले कसरी गर्ने? अब जस्तै मैले यहाँनिर यो पेन्सिलको चिन्हमा क्लिक गर्छु हैन, हेर्न सक्नुहुन्छ। यहाँनिर पेन्सिलमा क्लिक गरेँ, के भनेको छ कन्भर्टिङ योर पीडीएफ भनेको छ। अब मैले ओके गर्छु, कन्भर्टिङ भइरहेछ है। पीडीएफलाई यसले वर्डमा बनाउने कोसिस गरिरहेको छ। अब यहाँनिर यो कन्भर्ट भइसकेको छ है। कन्भर्ट भइसकेपछि अब तपाईले के गर्नु पर्यो, यसलाई एकचोटी सेभ गर्नुपर्छ। यसमा आउनु होला, यहाँनिर 3 डटमा आउनु होला। 3 डटमा आइसकेपछि सेभ नगर्नु होला है, सेभ एस गर्नु होला। सेभ गर्नुभयो भने जुन ओरिजिनल फाइल छ त्यही नै सेभ भइहाल्छ। पछि कुनै कुनै कारणवश बिग्रियो भने तपाईले फेरि एडिट गर्नु अलिकति गाह्रो हुन्छ है। सेभ नगर्नु होला, सेभ एसमा क्लिक गर्नु होला। सेभ एसमा क्लिक गरिसकेपछि तपाईले दिस डिभाइसमा क्लिक गर्नु होला। दिस डिभाइसमा क्लिक गरिसकेपछि तपाईले डकुमेन्ट या डाउनलोड तपाईको मर्जी जहाँ पनि राख्न सक्नुहुन्छ। मैले डकुमेन्टलाई चुज गरेँ। त्यसपछि मैले यहाँनिर नेम राख्छु, ड्राइभिङ क्यानाडा सीवी फर्मेट। मैले यहाँनिर अलिकति नामलाई केही चेन्ज गरिदिन्छु, न्यू राख्दिएँ है, NEW न्यू राख्दिएँ है। र अब मैले सेभ गर्छु। ओके, सेभ भयो। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यो एडिटको फाइल खुल्नु पर्ने हुन्छ है। यो एडिट लेखेको छ नि, यसमा मैले क्लिक गर्छु। अब एडिटमा मैले क्लिक गर्ने बित्तिकै के भयो, यहाँनिर हेर्न सक्नुहुन्छ टिक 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 आइसक्यो। अब यो टिक टिक आइसक्यो है। यो टिक टिक आयो भने तपाईको अब यो फाइल एडिटको लागि रेडी भयो। जस्तै मैले अब यहाँनिर A to Z लेखेको छु, मैले मेरो च्यानलको नाम लेखेको छु। यहाँनिर अब मैले के गर्छु, यसलाई एडिट गर्छु। एडिट गर्नुको लागि यहाँनिर क्लिक गर्नु होला र अब मैले यसलाई हटाउँछु यसरी। यसरी हटाएँ र अब मैले मेरो नाम लेख्छु, सबै क्यापिटलमै लेख्नु होला है। MANOJ मनोज स्पेस KHADKA मनोज खड्का लेखिसकेँ मैले। त्यसपछि मैले यहाँनिर के चेन्ज गर्छु, अब नेपालगञ्जको ठाउँमा मैले यहाँनिर अरु कुनै के राखिदिन्छु है। यहाँनिर DANG दाङ राखिदिएँ, नेपाल भइहाल्यो। अब मैले यहाँनिर आफ्नो मोबाइल नम्बर राखिदिन्छु र आफ्नो इमेल आइडी राखिदिन्छु। यसरी फेरि तपाईले यहाँनिर मुनि डेटमा आउने, यहाँनिर यो डेटलाई पनि चेन्ज गरिदिने, यो डेटलाई पनि चेन्ज गरिदिने। अरु कुनै कम्पनीमा काम गर्नुभएको छ भने त्यो कम्पनीको नामलाई चेन्ज गरिदिने। जस्तै अहिले मैले जुम गरेको कारणले गर्दाखेरि ड्राइभिङ कालिका कन्स्ट्रक्सन चितवन आयो, तर मैले यसलाई जुम गरेको छु। किन जुम गरेको छु, काम गर्नुको लागि सहज होस् भनेर है।
तपाईँले यसरी एडिट गर्नुहोला र फाइनली तपाईँले एकदमै जति छ नि यसको ओरिजिनल फाइल जुम फुल्ली माइनस गरिदिनु होला है। जुम फुल्ली माइनस गर्नुभयो भने अब तपाईँले यो अलिकति यता आयो, जुम फुल्ली माइनसले अब तपाईँले यहाँनिर क्लिक गरेर यसरी यसमा क्लिक गरेर तपाईँले स्पेस बार दबाउन सक्नुहुन्छ सेन्टरमा लिनुको लागि। यसरी सेन्टरमा लिनु होला र अब फाइनली तपाईँले एडिट गरी सम्पूर्ण कुराहरूलाई एडिट गरिसकेपछि तपाईँले के गर्नु पर्यो, 3 डटमा आउनु पर्यो र फेरि सेभ यसमा क्लिक गर्नु पर्यो। अब तपाईँले कहाँ सेभ गर्नु, यो फाइल चुज भइसकेको छ। अब यहाँनिर तपाईँले यो नेमलाई चेन्ज गरिदिनु होला, माई सिभी। ल माई सिभी लेखिदिएँ मैले। अब सेभ गरिदिएँ होइन, सेभिङ भइसक्यो। अब मैले यसलाई एक्ज्याक्टली बन्द गरिदिन्छु। अब मैले त्यो सिभीलाई मैले एडिट गरेको सिभीलाई देखाउन गएँ। फेरि म मेरो फाइल म्यानेजरमा जान्छु। अब मैले यो फाइललाई खोल्छु, क्लिक गर्छु, मोरमा क्लिक गर्छु, ओपन अनदर एपमा क्लिक गर्छु र ओल्ड फाइलमा मैले यसलाई क्लिक गरेँ भने यो मेरो सिभी रेडी भइसक्यो। अब तपाईँले कुनै नजिकको कुनै पनि साइबर या कम्प्युटर पसल प्रिन्टर पसलमा गएर तपाईँले 20 रुपियाँ दिएर यो डकुमेन्टलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यो अब तपाईँले यो अनलाइन जब एप्लाई गर्ने क्रममा यो सिभी तपाईँले अपलोड गरेर अनलाइन जब एप्लाई गर्न सक्नुहुन्छ। मेरो भिडियो के कस्तो लाग्यो, यदि मन पर्यो भने अहिलेसम्म पनि यदि मेरो भिडियो मन पर्यो भने अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। बाँकी आउने दिनहरूमा सम्पूर्ण काम र सम्पूर्ण डिपार्टमेन्टहरूको सिभी फर्मेटहरू मैले बनाएर त्यसको डाउनलोड लिङ्क हजुरलाई प्रोभाइड गर्नेछु। अब डाउनलोड कसरी गर्ने त हामीले यो प्रक्रियातिर लागौँ। जस्तै डाउनलोड गर्नुको लागि म जान्छु मेरो युट्युबमा। जस्तै डाउनलोडको लागि तपाईँले जुन यो भिडियो हेर्नुभएको छ नि होइन, यही भिडियोको मुनि यसरी हेर्नु होला, यहाँनिर मोर अप्सन लेखेको हुन्छ होइन, यो भिडियोको डिस्क्रिप्सनमा मोर लेखेको हुन्छ, यो मोरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ अलिकति मुनि आउनु होला, अझै फेरि यहाँनिर अर्को एउटा मोर भेट्नुहुन्छ, यहाँनिर मोरमा क्लिक गर्नु होला र यसरी मुनि आउनु होला। अझै मुनि आइसकेपछि मैले यहाँनिर हेर्न सक्नुहुन्छ, मुनि आइसकेपछि मैले मेरो फेसबुक लिङ्क, इन्स्टा लिङ्क र डाउनलोड फ्री क्यानाडा सिभी फर्मेट लेखेको छु नि, यो लिङ्कमा तपाईँले यसरी क्लिक गर्नु होला। यहाँनिर यो लिङ्कमा क्लिक गर्नु होला। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ मेरो गुगल ड्राइभमा पुग्नुहुन्छ। यसरी क्यानाडा सिभी फर्मेट भनेको छ होइन, थ्याङ्क यू। र अब मैले जुन सिभीलाई डाउनलोड गर्ने हो यसलाई डाउनलोड गर्छु। यसरी यसलाई क्लिक गरेँ। अब यो अप्सनमा क्लिक गर्नु होला, यहाँनिर डाउनलोड भइहाल्छ है। यो तरिकाले तपाईँले सिभी ड्राइभिङ सिभी फर्मेट आफ्नो मोबाइल डिभाइसमा डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। हवस् त, यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। गुड नाइट।